यस भिडियोमा हामी यो इक्विभ्यालेन्ट वेटसँग रिलेटेड न्युमेरिकल सल्भ गर्दैछौँ र यो इक्विभ्यालेन्ट वेटमा मैले फर्स्ट पार्ट 1 भिडियो दिएको थिएँ। त्यसमा सबै इक्विभ्यालेन्ट वेटको क्याल्कुलेट गर्ने सबै फर्मुलाहरू देखाएको थिएँ र जस्तो एउटा के कन्भर्सन मेथड भनेको थिएँ। कन्भर्सन मेथडमा के भनेको थियो, वेट अफ कम्पाउन्ड फर्स्ट बाई अनि के भनेको थियो, वेट अफ कम्पाउन्ड सेकेन्ड इक्वल्स टु इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट अफ कम्पाउन्ड फर्स्ट बाई अनि के भनेको थियो, इक्यू इक्विभ्यालेन्ट वेट अफ कम्पाउन्ड सेकेन्ड भनेको थियो। अर्को के गरेको थियो, यसमा इक्विभ्यालेन्ट वेट अफ ई यसो गरेको थियो, ई इक्विभ्यालेन्ट वेट प्लस equivalent weight of anion by E plus EQ equivalent weight of anion गरेको थियो। anion फर्स्ट कम्पाउन्डको, anion सेकेन्ड कम्पाउन्डको, or weight of A by weight of B equals to equivalent weight of A by equivalent weight of B पनि फर्मुला युज गरेको थियो। त्यही हो, तीबाट weight of compound first by weight of compound second equals to equivalent weight of compound first by equivalent weight of compound second। र यो फर्मुला, यसको लागि म एउटा न्युमेरिकल लिँदैछु। एकदम राम्रो खालको न्युमेरिकल छ, जस्तो 2 ग्राम of एनहाइड्रस BaCl2 बेरियम क्लोराइड भनेको जम्मा बेरियम क्लोराइड ड्राई कति छ, 2 ग्राम इन सल्युसन भनेको सल्युसन बनाउँदा जम्मा 2 ग्राम बेरियम क्लोराइड हालेको इज कम्प्लिटली कन्भर्टेड इन्टु, यो 2 ग्राम बेरियम क्लोराइडलाई कतिमा कन्भर्ट गरिदियो, कन्भर्टेड इन्टु 2.25 ग्राम अफ बेरियम सल्फेट BaSO4 बेरियम सल्फेट। द क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ बेरियम भने अर्को के बन्यो, इक्यू इक्विभ्यालेन्ट वेट अफ BA बेरियम इक्वल्स टु वाट बनिदियो। अनि यहाँ कन्भर्सन भयो, के थियो, BaCl2 थियो, बेरियम क्लोराइड थियो, केमा कन्भर्ट गरो, बेरियम सल्फेट, एन्ड दिस इज कन्भर्सन मेथड। कन्भर्सन मेथड हो भने वेट अफ कम्पाउन्ड फर्स्ट यसलाई माने, कम्पाउन्ड सेकेन्ड यसलाई माने, यो सिधा सल्भ हुन्छ। वेट अफ कम्पाउन्ड फर्स्ट कति ग्राम छ, 2 ग्राम, अनि कति ग्राममा चेन्ज भयो, 2.25 ग्राममा, इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ अब यो कम्पाउन्ड फर्स्टमा के छ, इक्यू इक्विभ्यालेन्ट वेट अफ, अब फर्स्ट कम्पाउन्ड कसलाई मानेको छ, BaCl2, र यहाँ के गर्नु पर्यो, इक्विभ्यालेन्ट वेट अफ अर्को कम्पाउन्ड कुन छ, BaSO4 गर्नु पर्यो। अनि यहाँ 2/2.25, अब यसलाई डिभाइड गरेर डाइरेक्ट भ्यालु लेखिदियो। मैले डाइरेक्ट यहाँ सायद 0.25 आउँछ होला, 0.25 आउँछ होला, या जति आउँछ अहिले यति नै राखो, 2.225 इक्वल्स टु, अब इक्विभ्यालेन्ट वेट अफ बेरियम भनेको, अब फेरि जस्तो एउटा देखाएको थियो KH2SO4 मा, यसको इक्विभ्यालेन्ट वेट 49। अब मैले के गरेँ, यसलाई हाइड्रोजन आयन र सल्फेट आयनमा टुटाएँ। यो जतिवटा आयन भए पनि एउटाको लिने, हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1, अनि सल्फेटको निकाल्नु पर्यो भने 98 मोलिकुलर वेटमा दुईटा हाइड्रोजन निस्क्यो भने 96 हो वेट यो सल्फेटको, र यहाँ भ्यालेन्सी चार्ज कति छ, 2 छ भनेको 1 + 48 इक्वल्स टु 49 भनेको मोलिक्युलको डाइरेक्ट पनि निकाल्न सकिन्छ कि त्यसलाई आयनमा टुटाएर इन्डिभिजुअल आयनको सम गरो भने पनि सेम कुरा हो। भने यहाँ BA इक्विभ्यालेन्ट वेट अफ बेरियम बाई इक्विभ्यालेन्ट वेट अफ बेरियम, किनकि यहाँ बेरियम क्लोराइड छ, प्लस यहाँ के इक्विभ्यालेन्ट वेट अफ एनायन भनेको Cl छ, यहाँ Cl माइनस, प्लस यहाँ के छ, इक्यू इक्विभ्यालेन्ट वेट अफ SO4 माइनस माइनस। अब यहाँ 2/2.25 छ, इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ
BA बेरियम निकाल्नु छ हामीलाई, यहाँ इक्विभ्यालेन्ट वेट अफ बेरियम निकाल्नु छ भने अब यहाँ इक्विभ्यालेन्ट वेट अफ क्लोरिनको कति हो 35.5 हो र सल्फेटको कति हो, सरी यहाँ त कति आउँछ, बेरियमको चाहिँ सल्फेटको चाहिँ इक्विभ्यालेन्ट कति हो 48 हो प्लस 48। अब यसबाट सल्भ गर्यो भने इक्विभ्यालेन्ट वेट अफ बेरियम आयो। इक्विभ्यालेन्ट वेट अफ बेरियम निकाल्नको लागि त अब हामीले के गर्न सकिन्छ, यदि यो क्रस मल्टिप्लाई गरेर सल्भ गर्यो भने अब सल्भ गर्न सकिन्छ होला। यसले यहाँ क्रस मल्टिप्लाई, यसले यहाँ क्रस मल्टिप्लाई गरेर यसलाई सल्भ गर्यो भने इक्यू इक्विभ्यालेन्ट वेट अफ बेरियम, अब यहाँदेखि आफै अरू फर्दर क्याल्कुलेटरले सल्भ हुन्छ, 64.5 आइदियो। यसलाई सल्भ गर्दा यहाँबाट अब इक्विभ्यालेन्ट वेट अफ बेरियम निकाल्नु छ, यो इक्वेसन सल्भ गरेर 64.5 आयो। यो कन्भर्सन मेथड लाग्यो। त्यस्तै अझै एउटा गरौँ न्युमेरिकल यसको, यो कम्प्लिट यहाँबाट क्याल्कुलेट गर्ने निकाल्ने यसको, किनकि सबै भ्यालुहरू आइसक्यो। इक्विभ्यालेन्ट वेट अफ बेरियम एउटा अननोन भ्यालु छ, त्यो इक्वेसनबाट क्याल्कुलेट हुन्छ। त्यस्तै अर्को क्वेसन, यदि के भनौँ क्वेसन 0.2527 ग्राम अफ KNO3 पोटासियम नाइट्रेट, KNO3 इज कन्भर्टेड इन्टु, यसलाई केमा कन्भर्ट गरेको छ, दिस 0.2527 ग्राम अफ पोटासियम नाइट्रेट इज कन्भर्टेड इन्टु 0.1865 ग्राम अफ KCl मा कन्भर्ट गरिदियो। फाइन्ड इक्विभ्यालेन्ट वेट अफ NO3 माइनस आयोन, इक्विभ्यालेन्ट वेट अफ NO3 माइनस आयोन इक्वल्स टु वाट, र गिभन के छ इक्विभ्यालेन्ट वेट अफ, अब यहाँ के को दिएको छ हामीलाई, इक्विभ्यालेन्ट अफ वेट अफ पोटासियम 39 र क्लोरिनको गिभन होला, यो त नन छ 35.5, नदिएको केसमा पनि पोटासियम र क्लोरिनको थाहा छ। अनि यहाँ के गरौँ, पोटासियम नाइट्रेट KNO3 लाई केमा चेन्ज गरौँ, KCl मा चेन्ज गरौँ। दिस इज अल्सो कन्भर्सन मेथड। त यसलाई कम्पाउन्ड फर्स्ट माने, यसलाई कम्पाउन्ड सेकेन्ड माने भने यही कन्भर्सन मेथड लाग्यो। किनकि वेट अफ फर्स्ट कम्पाउन्ड भनेको KNO3 को वेट कति छ 0.2527 डिभाइड बाई HCl को वेट कति बनेको छ 0.1865 इक्वल्स टु, अब फर्स्ट कम्पाउन्ड पोटासियम भनेको KNO3 पोटासियम, इक्विभ्यालेन्ट वेट अफ पोटासियम प्लस इक्विभ्यालेन्ट वेट अफ NO3 माइनस आयो। अनि यसमा पोटासियम इक्विभ्यालेन्ट वेट अफ पोटासियम प्लस इक्विभ्यालेन्ट वेट अफ Cl माइनस इक्विभ्यालेन्ट वेट अफ Cl माइनस, किनकि यो कम्पाउन्डको पोटासियम र यो आयोन एनायोनको छुट्टै छुट्टै निकाल्ने, यहाँ त भइहाल्यो। यहाँ पोटासियमको 39 प्लस NO3 को माइनसको इक्विभ्यालेन्ट वेट इक्वल्स टु पोटासियमको 39 प्लस इक्विभ्यालेन्ट अफ Cl 35.5 इक्वल्स टु यहाँ 0.2527 बाई 0.1865। अब यहाँबाट सल्भ गऱ्यो भने यो एउटा भ्यालु आइहाल्छ। म एन्सर देखाइदिन्छु 62, यो सल्भ गर्न सकिन्छ। त्यस्तै अर्को यदि दुईटा क्वेसन सल्भ गरे, अझै एउटा फर्मुला अब याद भयो होला कि न्युमेरिकलको पहिला एकचोटि फर्मुला हेर्नु पर्यो र त्यो रटेर आउँदैन, न्युमेरिकल गरेर आउँछ। यहाँ के भने 1 ग्राम, नेक्स्ट क्वेसन 1 ग्राम एसिड when completely acided upon magnesium, यो 1 ग्राम एसिडलाई के गरौँ, रियाक्ट गरौँ Mg म्याग्नेसियमसँग रियाक्सन गरौँ। यहाँ क्वेसन लेखौँ, यो अलिकति त्यस्तै खालको क्वेसन छ। 1 ग्राम एसिड इज
कम्प्लिटली एसिटेट कम्प्लिट रिएक्सन गरौँ एसिटेट with Mg to give 1.301 gram of Mg magnesium acetate यो कार्बोजाइलिक एसिड हो कार्बोजाइलिक एसिडले मेटलसँग रिएक्सन गर्यो भने मेटल एसिटेट बन्छ गर्यो भने फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ एसिड इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल्स टु वाट अनि यो एसिड थियो सपोज कुनै पनि एसिड थियो कार्बोजाइलिक एसिड RCOOH अनि केसँग रिएक्सन गरो Mg सँग रिएक्सन गरेर त के बन्यो एसिड मोनोभ्यालेन्ट यो डाइभ्यालेन्ट यो दुईटा चाहियो RCOO2 Mg प्लस अनि यहाँबाट हाइड्रोजन ग्यास दिन्छ एसिड र मेटलले रिएक्सन गर्यो भने यो फर्स्ट कम्पाउन्ड यो सेकेन्ड कम्पाउन्ड कार्बोजाइलिक एसिड अनि एसिटेट बन्यो भने अब यहाँ के गर्न सकिन्छ अघिकै फर्मुला वेट अफ एसिड बाई वेट अफ एसिटेट ए मेटल एसिटेट इक्वल्स टु के गर्न सकिन्छ इक्विभ्यालेन्ट वेट अफ एसिड बाई इक्विभ्यालेन्ट वेट अफ एसिटेट गर्न सकिन्छ एसिटेट गर्यो भने अब यो निस्किहाल्यो अनि कति एसिड छ एसिड 1 ग्राम अनि मेटल एसिटेट कति बनेको छ 1.301 यति बन्यो भने इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको E इक्विभ्यालेन्ट अफ H इक्विभ्यालेन्ट वेट अफ एसिड अनि एसिडको इक्विभ्यालेन्ट वेट भन्नु भने एसिड भनेको त RCOO माइनस H प्लस यसरी टुट्छ भनेको यो आयन र यो आयनको इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको H इक्विभ्यालेन्ट वेट अफ H प्लस अर्को के गर्न सकिन्छ इक्विभ्यालेन्ट वेट अफ नेगेटिभ पार्ट E इक्विभ्यालेन्ट वेट अफ RCOO माइनस गर्न सकिन्छ यो प्लस यो एसिडको इक्विभ्यालेन्ट वेट भनेको एसिड टुट्छ यसरी अनि इक्विभ्यालेन्ट वेट अफ एसिटेट भनेको मेटल र एसिटेट भनेको यहाँ चाहिँ के गर्न सकिन्छ इक्विभ्यालेन्ट वेट अफ Mg म्याग्नेसियम प्लस इक्विभ्यालेन्ट वेट अफ RCOO माइनस म्याग्नेसियम र एसिटेटको हामीलाई निकाल्नु कसको छ भन्दा अब यहाँ 1/1.301 इक्वल्स टु हाइड्रोजनको त 1 हो हाइड्रोजन H प्लस को इक्विभ्यालेन्ट वेट प्लस E इक्विभ्यालेन्ट वेट अफ RCOO माइनस बाई म्याग्नेसियम को कति हो इक्विभ्यालेन्ट वेट 12 प्लस E इक्विभ्यालेन्ट वेट अफ RCOO माइनस भनेपछि यहाँ अब यो RCOO माइनस सेम छ भने RCOO माइनस को इक्विभ्यालेन्ट वेट त आउँछ RCOO माइनस को इक्विभ्यालेन्ट वेट निकाल्यो भने यहाँ कति आयो 35.5 आइदिन्छ 35.5 आइदियो भने इक्विभ्यालेन्ट वेट अफ एसिड अनि यो एसिडको इक्विभ्यालेन्ट वेट भनेको यो E अफ RCOO माइनस प्लस E इक्विभ्यालेन्ट अफ H प्लस हो भनेपछि यसको कति आयो 35.5 आयो प्लस 1 इक्वल्स टु 36.5 आइदियो यो मैले 2-3टा क्वेसन सल्भ गर्दै यो कन्भर्सन मेथडको यो एप्लाई गर्ने अहिले यति म अर्को भिडियोमा अरु कन्सेप्टहरु लगाएर सल्भ गर्नेछु अहिलेलाई यति मात्रै